काभ्रेको पनौती नगरपालिकालाई बाल श्रम मुक्त नगरपालिका घोषणा गरिएको छ। गत शनिबार एक कार्यक्रमका बीच बाल श्रम मुक्त नगरपालिका घोषणा गरिएको हो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह तामाङले बाल श्रम मुक्त नगरपालिका घोषणा गर्दै पनौती नगरपालिका बाल श्रम मुक्त भएको बताएका छन्। काभ्रे जिल्ला समन्वय समितिका उपप्रमुख रिम बहादुर तामाङलाई म हार्दिक अनुरोध गर्दछु। बाल अधिकारको संरक्षणका लागि बागमती प्रदेश सधैँ प्रतिबद्ध रहेको पनि बताएका छन्। कार्यक्रममा बागमती प्रदेश सदस्य तीर्थ लामाले घोषणापछि पनि बाल श्रमिक निवारणका गतिविधि तथा कार्यक्रमहरू निरन्तर गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। नगरपालिकाले विभिन्न मितिमा बाल अधिकार बाल क्लबहरू र कार्यक्रम सञ्चालन गरेर 12 वडामा बाल श्रम मुक्त घोषणा गर्दै राष्ट्रिय बाल दिवसको दिन पारी बाल श्रम मुक्त नगरपालिका घोषणा गरिएको र कार्यान्वयन हुनेमा पनौती नगरपालिकाका नगर प्रमुख राम शरण भण्डारीले बताउनुभयो। बाल अधिकार महासन्धिमा हस्ताक्षर गरे पश्चात बाल अधिकारका विषयमा राज्यका मूल कानुन नेपालको संविधान, बालबालिका सम्बन्धी राष्ट्रिय नीतिहरू, ऐन कानुनहरू व्यवस्था गर्दै बाल हितका पक्षमा काम गर्दै आएको छ। पनौती नगरपालिका बालमैत्री नगरपालिका घोषणा भइसकेको दिगोपनाको लागि हामी कार्य गर्दै आएका छौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जारी गरेको बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधिका आधारमा नगरपालिकाबाट जारी भएको बाल श्रम मुक्त नगरपालिका घोषणा कार्यविधि 2080 अधीनमा रहे पनौती नगरपालिकालाई बाल श्रम मुक्त नगरपालिका घोषणा गर्न हामी सफल भएका छौँ। पनौती नगरपालिकाको स्वाभिमान दिगो बालमैत्री युक्त पनौती हाम्रो अभियान भन्ने सोचका साथ पनौती नगरपालिकामा बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन भइरहेकोमा बालबालिकाका सवाललाई मूल प्रवाहीकरण गर्दै नगरपालिकाको नीति तथा कार्यक्रममा बालमैत्री स्थानीय शासन पद्धति लागू भइरहेको अवस्था छ। कार्यक्रममा उपप्रमुख गीता बन्जाराले स्वागत मन्तव्य दिँदै बाल अधिकार र बाल श्रम मुक्त नगर बनाउन नगरले कुनै कसर नछाड्ने बताउनु भएको छ। काभ्रे जिल्ला नभई नेपाल भरिबाट आज यो दोस्रो बाल श्रम मुक्त नगर घोषणा हुँदैछ। यो हुनेमा तपाईँहरू यहाँ जो उपस्थिति हुनुहुन्छ पनौती नगरपालिकालाई असाध्य माया गरेर आजसम्म वडा बाल श्रम मुक्त घोषणा गर्न हामीलाई विभिन्न विधाबाट चाहिँ सहयोग जुटेको थियो, तपाईँहरूको साथ जुटेको थियो। हामीहरूले वडा बाल श्रम मुक्त घोषणा गरिसकेर आज हामी 29 गते बाल दिवसको उपलक्ष्यमा तपाईँ हामी सबै भेला भएर पनौती नगरपालिकालाई बाल श्रम मुक्त नगरपालिका घोषणा